अमेरिकामा बेपत्ता नेपाली नर्स ममता काफले भट्टको हत्या उनकै श्रीमान नरेश भट्टले गरेको प्रहरीले दावी गरेको छ। अदालतमा प्रहरीले पेश गरेको कागजातमा उल्लेख भए अनुसार उनले 30 जुलाईमा घरभित्रै ममताको हत्या गरेका थिए। त्यस पश्चात सबलाई बाहिर कतै घिसारेको अमेरिकी समाचार संस्था सिएनएनले उल्लेख गरेको छ। यो बाहेक सिएनएनले प्राप्त गरेका ती कागजातमा घरकै बेडरुममा हत्या गरेको प्रमाण स्वरूप बेडरुम र बाथरुममा रगत देखिएको बताइएको छ। त्यस्तै अनुसन्धानको क्रममा ममताको मृत्युसँग मिल्दोजुल्दो डिजिटल र फोरेन्सिक प्रमाण बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीको दावी अनुसार जुलाई 30मा नरेशले 3 चक्कु किनेको र त्यसको भोलिपल्ट सफाईका लागि आवश्यक सामग्री किनेको भेटिएको छ। नरेशले थुप्रै प्रमाण नष्ट गर्ने प्रयास गरेको पनि बताइएको छ भने एउटा चक्कु पनि भेटिएको जनाइएको छ। प्राप्त अन्य प्रमाणको आधारमा ममता जिउँदो हुन नसक्ने निर्कुल सहित प्रहरीले उनीमाथि मुद्दा चलाएको हो। त्यस्तै श्रीमती हराए पनि उनले गरेको व्यवस्था, पारिवारिक सम्बन्धमा आएको दरार र विभिन्न प्रमाणले समेत ममताको हत्या भएको पुष्टि भएको हो। ममता बेपत्ता भएको विषय समेत अगस्त 2 उनले 2 शिफ्ट ड्युटी छोडेपछि मेडिकल सेन्टरका सहकर्मीले प्रहरीलाई खबर गरेका थिए। यसपछि मात्र यो खबर बाहिर आएको थियो, जहाँ ममता पहिला ड्युटी जाँदा पतिबाट कुटपिट भएको दागहरू लिएर गएकी थिइन्। त्यसबाट समेत सहकर्मीले शङ्का गरेका थिए। त्यस्तै नरेशले आफ्नो टेस्ला कार बेचेको सुटकेसहरू प्याक गरेको र आफ्नी श्रीमती बेपत्ता भएपछि आफ्नो घर बेच्ने बारे अरूसँग कुरा गरेको विवरणहरू अदालतमा पेश गरिएको छ। यसलाई भाग्ने प्रयास गरिरहेका रूपमा प्रहरीले दावी गर्दा उनले अझै अनुसन्धानमा सहयोग नगरेको मनासस पार्क प्रहरी प्रमुख मारियो लुगोले बताएका छन्। If we can disclose anything from the search warrant tomorrow, okay? Thank you. Still cooperating. No, the husband is not cooperating. हुन त घरमा भेटिएको भनिएको रगतको टाटो ममता काफलेसँग सम्बन्धित भए नभएको अझै पुष्टि भएको छैन। त्यस्तै उनको शव फेला परेको छैन भने नरेशले आफू अङ्ग्रेजी राम्रोसँग बोल्न नसक्ने अदालतलाई बयान दिएका छन्। यही कारण अदालतले नियुक्त गरेको दोबासेले अनुवाद उपलब्ध गराएका थिए, तर उनका यसअघिका बयानहरू आफैमा बाँझिएका छन्। त्यसअघि उनलाई पक्राउ गर्नु अघि पनि प्रहरीले घरमा रातभर खनतलासी गरेको थियो। बिहिबार बिहान ममता बेपत्ता भएको घटनासँग सम्बन्धित भएको ठहर गर्दै नरेशलाई पक्राउ गरिएको थियो। उनलाई अहिले बिना धरौटी हिरासतमा राखिएको छ। यही कारण उनलाई आशंकाकै भरमा पक्राउ गरिएको भन्न नमिल्ने पक्का हुँदा सब नभेटिएकाले प्रहरीको अनुसन्धान अहिले त्यसैतर्फ केन्द्रित देखिन्छ। फलत उनका वकिलले भने उनको आपराधिक पृष्ठभूमि नभएको भन्दै धरौटीमा रिहा गर्नुपर्ने दलिल पेश गरेका छन्। यद्यपि उनलाई धरौटीमा रिहा गर्ने नगर्ने बारे सोमबार सुनवाई हुने अदालतको रेकर्डमा उल्लेख छ। सोमबार बिहान 8:30 बजेका लागि तोकिएको सुनवाईमा धरौटीमा रिहा गर्ने नगर्ने भन्नेबारे निर्णय हुनेछ। धरौटीमा रिहा गर्ने भएमा कति धरौटी तोक्ने भन्नेबारे पनि निर्णय हुनेछ। यसले अहिले नै नरेश अपराधी करार भइहालेको तथा ममताको हत्यारा भएको प्रष्ट भइहालेको रूपमा समेत बुझ्न सकिने अवस्था छैन। एकदम उहाँलाई पनि मैले राम्रै देखाएको थियो। अब घुमाएर मेरो छोरी पनि हत्या गरे जस्तो गरिसक्यो। अब उसलाई चाहिँ धेरै राम्रो धेरै नै यातना दिनु पर्यो। उहाँले मेरो छोरीलाई कति यातना गरेको थियो त्यति नै यातना चाहियो। मेरो भनाइ चाहिँ यही हो, मेरो छोरीको लागि चाहिँ न्याय राम्रो पाउनु पर्यो। अनुसन्धानमा सहयोग नगरेकै कारण नरेशमाथि थप अभियोगहरू लाग्ने सम्भावना रहेको अभियोजकहरूले बताएका छन्। जहाँ अहिले भने उनी विरुद्ध शव लुकाएको सम्बन्धमा 6 श्रेणीको अपराधको अभियोग लगाइएको छ। हत्या नै भएको र प्रमाण फेला पर्न नसकेको खण्डमा यो मुद्दा कमजोर नै हुनेछ, किनभने भर्जिनियामा शव लुकाएको अभियोगमा कम्तीमा 1 वर्षदेखि 5 वर्षसम्म जेल सजाय हुन सक्ने प्रावधान छ। फलत हत्या प्रमाणित गर्ने अन्य प्रमाण सङ्कलन र न्याय दिलाउन त्यहाँ स्थित नेपाली समुदायले दबाब बढाइरहेका छन्।